जैविक विविधतामा नेपालले विश्वको करिब 4% हिस्सा ओगट्छ। विश्वमा पाइने कुल जीव प्रजातिको 1.1% र कुल वनस्पति प्रजातिको 3.2% नेपालमा पाइन्छन्। नेपालको कुल भूभागको 23.39% अर्थात् 34,419.75 वर्ग किलोमिटर क्षेत्रफल संरक्षित क्षेत्रले ओगटेको छ। यिनै संरक्षित क्षेत्रहरू दुर्लभ वन्यजन्तुहरूका वासस्थान हुन्। सन् 2018 को गणना अनुसार नेपालमा 235 वटा वयस्क बाघ छन्। 2015 को गणना अनुसार 645 वटा गैंडा छन्। करिब 200 एसियन जंगली हात्तीहरू छन्। नेपाल विकासशील राष्ट्र भएकाले यहाँ योजनाबद्ध ढंगले ठूला ठूला विकासीय आयोजनाहरू पनि निर्माण भइरहेका छन्। 1204 किलोमिटर लामो पूर्व पश्चिम रेलमार्ग निर्माणको योजना छ। मध्य पहाडी राजमार्ग निर्माणाधीन अवस्थामा छ। मध्य पहाडी राजमार्ग 1776 किलोमिटर हुनेछ। हुलाकी राजमार्ग आयोजनाले पूर्व झापाको केचनादेखि पश्चिम कञ्चनपुर दुधारा चाँदनीसम्मको भूभागलाई जोड्नेछ। हुलाकी सडकको लम्बाइ 1792 किलोमिटर रहनेछ। यसअघि नेपालको पहिलो पूर्व पश्चिम राजमार्ग निर्माण भइसकेको छ। यसरी निर्माण सम्पन्न भइसकेका र निर्माणाधीन भौतिक संरचनाहरूको केही भाग वन तथा संरक्षित क्षेत्रमा पर्छ, जसको प्रत्यक्ष असर जैविक विविधतामा परेको छ। सडक सञ्जालले चाहिँ अहिले प्रायः चाहिँ अब वनबाट अथवा वासस्थानबाट यो चाहिँ जाने भएको हुनाले वन्यजन्तुको जुन फ्री मुभमेन्ट छ नि, त्यो फ्री मुभमेन्टलाई अहिले चाहिँ नकारात्मक असर पार्छ। बाँकी राष्ट्रिय निकुञ्जभित्र मध्यवर्ती क्षेत्रसहित पूर्व पश्चिम राजमार्गको 72 किलोमिटर र कोहलपुर बबैरत्न राजमार्गको 32 किलोमिटर सडक पर्छ। बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रमा 30 किलोमिटर पूर्व पश्चिम राजमार्ग बनेको छ। पर्सा राष्ट्रिय निकुञ्जबाटै पूर्व पश्चिम राजमार्गको 20 किलोमिटर सडक अघि बढ्छ। संरक्षित क्षेत्रमा बनाइएका सडकहरूमा दैनिक हजारौँको सङ्ख्यामा सवारी साधन घुर्छन्, तर निकुञ्ज क्षेत्र भएर जाने सडकमा वन्यजन्तुको सहज आवागमनका लागि संरचना बनाइएका छैनन्। त्यसैले सवारी साधनको ठक्करबाट पर्सा, बाँके, बर्दिया राष्ट्रिय निकुञ्जका वन्यजन्तु मारिने गर्छन्। विशेष गरी चाहिँ यो चित्तलहरू चाहिँ अलि धेरै मर्छन्, त्यसै गरी बँदेलहरू मर्छन्, र हामीसँग चाहिँ अब विगतमा चाहिँ यो चाहिँ बाघसम्म पनि सवारी साधनले हानेको चाहिँ हामीसँग रेकर्ड छ। मुख्य चाहिँ हाम्रो चित्तलहरू त्यसै गरी बँदेलहरू चाहिँ मरिरहेको अवस्था छ, र रोड एक्सिडेन्टले गर्दा चाहिँ हाम्रो चाहिँ रेटहरू चाहिँ प्रत्येक वर्ष बढ्दै गइरहेको अवस्था छ। मासिक रूपमा हेर्दै गर्दा हाम्रो चाहिँ डेथ रेटहरू 5-6 जति चाहिँ मरिरहेको अवस्था छ। विगतको हाम्रो तथ्याङ्कलाई हेर्ने हो भने चाहिँ राजमार्गमा अब सवारी साधनहरूले हाम्रो वन्यजन्तुलाई हानेर होइन त्यसको दुर्घटनाहरू भएको रेकर्डहरू हामीसँग छ। त्यो रेकर्ड अनुसार चाहिँ गत वर्ष चाहिँ हाम्रो 35 वटा होइन वन्यजन्तु चाहिँ दुर्घटनामा यो राजमार्ग दुर्घटनामा परिमृत्यु भएको छ। त्योभन्दा अघिल्लो वर्ष चाहिँ 20 वटा थियो, र त्योभन्दा अगाडि फेरि अझै बढी थियो, 56 वटा होइन कुनैमा 65 वटा, र त्यसले गर्दाखेरि हाम्रा वन्यजन्तु एकदमै जोखिममा छन्। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको तथ्याङ्क अनुसार विगत 4 वर्षको अवधिमा मात्रै सवारी साधनको ठक्करबाट संरक्षित क्षेत्रका 484 वन्यजन्तु मारिएका छन्। आर्थिक वर्ष 2073-74 2076-77 सालभित्र यत्रो सङ्ख्यामा वन्यजन्तु मारिएका हुन्। सवारी साधनको ठक्करबाट वन्यजन्तुको मृत्यु नहोस् भनेर बर्दिया राष्ट्रिय निकुञ्जमा टाइम कार्ड लागू गरिँदै आएको छ। बाँके र पर्सा राष्ट्रिय निकुञ्जमा भने टाइम कार्डको व्यवस्था छैन। 4 वटा ठाउँमा हाम्रो सुरक्षा चेक पोस्ट छ, हामीले टाइम कार्डहरू लागू गरेका छौँ, र अनि टाइम कार्डको आधारमा हाम्रा यो सवारी साधनहरू चाहिँ गुड्ने गर्दछ, र त्यो टाइम कार्ड अनुसार पनि गुडेको छ छैन भनेर हामीले हेर्नको लागि पनि हामीसँग स्पिड गनहरू छ। स्पिड गनबाट पनि हामीले नियमित रूपमा चाहिँ यो चेक जाँच गर्छौँ। सवारी साधनको ठक्करबाट हुने वन्यजन्तुको क्षति कम गर्न
नेपालमै पहिलो पटक बाँके राष्ट्रिय निकुञ्जमा क्यानोपी ब्रिज बनाइएका छन्। बाँदर लोखर्की प्रजातिका जनावरलाई ओहोर दोहोर गर्न सहज होस् भनेर राजमार्गका विभिन्न स्थानमा 5 क्यानोपी ब्रिज निर्माण गरिएका हुन्। बाँदर प्रजातिहरूलाई लोखर्की प्रजातिहरूलाई चाहिँ उसको लागि चाहिँ हरियो वनबाट क्यानोपी ब्रिज को चाहिँ कन्सेप्ट आएर चाहिँ हामीले क्यानोपी ब्रिज डेभलप गरेका छौँ र क्यानोपी ब्रिजबाट ले गर्दा चाहिँ विशेष गरी बाँदर प्रजातिहरू चाहिँ त्यसैबाट ओहोर दोहोर गरिरहेको अवस्था हो। राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजनाको मुख्य ड्याम बनाइएको राप्ती नदी बाँके राष्ट्रिय निकुञ्जका वन्यजन्तुको पानीको मुख्य स्रोत हो। आयोजनाका 2 मूल नहरमध्ये 32 किलोमिटर पश्चिमी मूल नहर वन क्षेत्रमा पर्छ। यसमध्ये नहरको 6 किलोमिटर भाग संरक्षित क्षेत्रमा पर्छ। सिक्टा सिँचाइ आयोजनाको नहरका कारण हुन सक्ने क्षति कम गर्न नहरका विभिन्न ठाउँमा ऱ्याम्प अर्थात् नहरमा फँसेका जनावर बाहिर निस्कन सक्ने किसिमका संरचना तयार छन्। वन्यजन्तु वारपार गर्ने ठाउँमा नहरको माथिबाट जान सक्ने गरी जैविक पुल बनाइएका छन्। निकुञ्जका वन्यजन्तुलाई जैविक पुलतर्फ डोर्याउन तारजाली सहितको घेराबार लगाइएको छ। पश्चिमी मूल नहरको करिब करिब 30-32 किलोमिटर नहर चाहिँ वन क्षेत्रबाट आउँछ र त्यो क्षेत्रमा हामीले त्यो वन्यजन्तुहरूको आगमनलाई अवरुद्ध नहुने किसिमले हाम्रो जहाँबाट खोलाहरू छन् खोलामा बनाएको संरचना माथिबाट नै आउने जाने किसिमले हामीले त्यो आगमन हुने सहज हुने किसिमले संरचना बनाएका छौँ। राष्ट्रिय गौरवको रानी जमरा कुलरिया सिँचाइ आयोजनाको मुख्य ड्याम स्थल कर्णाली नदी हो। बर्दिया राष्ट्रिय निकुञ्जसँगै जोडिएको कर्णालीबाट यस आयोजनाको पानी सञ्चालन हुन्छ। निकुञ्जको पश्चिमी क्षेत्रका वन्यजन्तुको पानीको स्रोत कर्णाली नदी हो। निकुञ्जका वन्यजन्तु कर्णाली वारी र पारीका जङ्गलसम्म पुग्छन्। आयोजनाको 10 किलोमिटर नहर कैलालीका सामुदायिक वन क्षेत्रमा पर्छ। आयोजनाले वन्यजन्तुका लागि ओहोर दोहोर गर्ने स्थानमा पर्ने नहरसँगै जोडिएको कर्णाली कोरिडोर सामुदायिक वनको एक ठाउँमा 25 मिटर चौडाइ भएको जनावर वारपार गर्ने पुल निर्माण गरेको छ। वन क्षेत्रमा बनेका संरचनाहरू हामीले सकेसम्म हामीले जानेसम्म चाहिँ यो वातावरण मैत्री एवं तथा यो हाम्रो वन्यजन्तु चाहिँ के अरे फ्रेन्डली चाहिँ के अरे स्ट्रक्चरहरू बनाउने हामीले प्रयास गरेका छौँ र फिडर नहरमा पनि हामीले यथेष्ट रूपमा चाहिँ के अरे वन्यजन्तु चाहिँ क्रसिङ स्ट्रक्चरहरू चाहिँ बनाएका छौँ। जस्तो यही फिडर नहरको चाहिँ के अरे हकमा हामीले चाहिँ हात्ती क्रसिङ चाहिँ के अरे हात्तीको रुटमा चाहिँ हात्ती क्रसिङ चाहिँ बनाएका छौँ। मोहना तथा पथरैया नदीको डल्फिन क्षेत्रमा नदी व्यवस्थापन गरिएको छ। पथरैया नदीमा निर्माण गरिएको डल्फिन मैत्री तटबन्धले डल्फिन संरक्षणमा थप टेवा पुग्नेछ। डल्फिनलाई यस्तो डल्फिन मैत्री चाहिँ तपाईँको तटबन्ध बनाउनुपर्छ भने हामी त्यही किसिमको बनाउने हो। अरू ठाउँमा गेबिन सेबिन लगाएर राख्थ्यौँ भने त्यहाँ हामीले सिम्पल खालको चाहिँ रक फिल गरेर चाहिँ तपाईँको कङ्क्रिट ग्रिडहरू बनाएर ग्रिडको बिचमा रक फिल गरेर त्यो डल्फिन मैत्री बनाइदियो। नेपाल र भारतका संरक्षित क्षेत्रलाई जैविक मार्गले जोड्छ। बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएको खाता जैविक मार्ग सीमावर्ती भारतको कतर्निया घाट वन्यजन्तु आरक्षीसँग पनि जोडिएको छ। हुलाकी राजमार्गको 7 किलोमिटर सडक अन्तर्राष्ट्रिय खाता जैविक मार्गमा पर्छ। यसमध्ये करिब 2 किलोमिटर सडक खाता जैविक मार्गका वन्यजन्तु आवत जावत गर्ने मुख्य स्थान हो। हुलाकी राजमार्गमा बढ्दो सवारी चापले वन्यजन्तुको प्राकृतिक चहल पहलमा चुनौती थपिएको छ। त्यसैले खाता जैविक मार्गमा पर्ने हुलाकी सडकमा वन्यजन्तुलाई सजिलै ओहोर दोहोर गर्नका लागि जनावर सडकको माथिबाट जाने पुल अर्थात् ओभरपास बनाउने योजना छ। डिभिजन वन कार्यालय बर्दियाको समन्वयमा करिब 10,67,25,000 लागतमा 90 मिटर लम्बाइ रहने गरी ओभरपास बनाउने विस्तृत परियोजना प्रतिवेदन तयार भइसकेको छ। जङ्गली जनावरलाई माथिबाट पास गराउने भन्ने हिसाबको चाहिँ स्टडी भएर चाहिँ रिपोर्ट पेस भएको छ। त्यसको चाहिँ स्पान फेरि चाहिँ हाम्रो कति छ भने जम्मा 90 मिटरको छ। हुन त त्यहाँ चाहिँ हाम्रो 556 मिटर चाहिँ हाम्रो त्यो जङ्गली जनावरको चाहिँ ओहोरदोहोर गर्ने क्षेत्र पर्छ। तर अहिले बजेटको चाहिँ सीमितता भनौँ त्यसले गर्दाखेरि हामीले चाहिँ अहिले चाहिँ नेपाल सरकारले त्यति कन्स्ट्रक्सन गर्न सक्यौँ भने पनि
यसले चाहिँ के रिजल्ट दिन्छ त्यो हेर्न सकिने र यसको प्रभाव राम्रै पर्छ भन्ने हामीलाई चाहिँ अनुमान छ। चितवनको बरण्डाभार कोरिडोर क्षेत्र वन्यजन्तुको बाक्लै चहलपहल हुने ठाउँ हो। चितवन राष्ट्रिय निकुञ्जबाट उत्तरतिर पर्ने महाभारत पर्वतमालादेखि दक्षिणतिरको वनलाई निकुञ्जका वनसँग जोड्ने जैविक मार्गको बीचबाट पूर्वपश्चिम राजमार्ग अघि बढ्छ। यो क्षेत्रमा 24 घन्टा सवारी साधनको चाप हुन्छ। यहाँ सवारी साधन धेरै चल्ने भएकाले नारायणघाट मुगलिन सडक खण्डको बीचमा पर्ने बरण्डाभार कोरिडोरमा नेपालमै पहिलो पटक सडकको मुनिबाट वन्यजन्तु आवत जावत गर्ने अन्डरपास बनाइदिएका छन्। यी संरचनाबाट साना प्रजातिका वन्यजन्तुहरू ओहोर दोहोर गर्छन्। तर वन्यजन्तु पास हुने ठाउँमा फोहोरजन्य वस्तु फाल्ने काम नियन्त्रणका लागि सरोकारवालाले ध्यान दिन आवश्यक छ। बर्णाभार कोरिडोर चाहिँ एउटा हाम्रो के अरे इन्डियादेखि हुँदै चितवन राष्ट्रिय निकुञ्ज भएर हाम्रो महाभारत पर्वतसँग जोड्ने एउटा महत्त्वपूर्ण कोरिडोरको रूपमा रहेको छ र यसबाट सबभन्दा बढी यसमा वन्यजन्तुको ओहोरदोहोर हुने गर्छ। विशेष यसमा जङ्गली हात्तीदेखि लिएर कैँडादेखि लिएर पाटेभाग सम्पूर्ण वन्यजन्तुहरूको चाहिँ ओहोरदोहोर हुने गर्छ। वन्यजन्तुको ओहोरदोहोरका लागि बनाइएका जैविक पास निर्माण कार्यमा युएसएआइडी हरियो वन कार्यक्रमले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागसँग समन्वय र सहकार्य गरेको थियो। संरक्षित क्षेत्रमा बनेका सडकमा गुड्ने सवारी र सिंचाइ नहरमा पनि घरपालुवाका साथै वन्यजन्तुको क्षति पनि हुने गरेको छ। त्यसैले बरण्डाभार कोरिडोरमा बनाइएका अन्डरपास जस्ता संरचना संवेदनशील मानिएका अरू क्षेत्रमा पनि बनाइनुपर्छ। सिक्टा सिंचाइ आयोजनामा निर्माण गरिएका वन्यजन्तु मैत्री संरचनाको सिक्को अरू सिंचाइ आयोजनामा गर्न सके यसले घरपालुवा तथा वन्यजन्तुको क्षति कम गर्न सकिन्छ। त्यसै गरी 115 किलोमिटर बुटोल नारायणघाट सडक विस्तार कार्य भइरहेको छ। करिब 17 अर्बको लगानीमा निर्माण सम्पन्न हुने यस आयोजनाले वन क्षेत्रमा पर्ने सडकको 22 स्थानमा वन्यजन्तुलाई वारपार गर्न वन्यजन्तु मैत्री संरचना बनाउने तयारी छ। राजमार्गलाई विस्तार गर्दाखेरि अन्डरपास र ओभरपास गरिदिनु पऱ्यो। उदाहरणको लागि वन्यजन्तु जानका लागि, पानी जानका लागि ओभरपास र अन्डरपास गरिदियो भनेदेखि 100-150 चाहिँ जनावरहरू मर्छन्। एउटा चाहिँ 100 किलोमिटरको लेन्थमा हरेक वर्ष भनेदेखि त्यो जिरो हुन्छ होइन। हामीले चाहिँ गर्न पनि सुरु गरेका छौँ, त्यसलाई विस्तार गर्नु पऱ्यो। इआई नगरिकन त्यस्ता सडकमा कामै गर्दैनौँ होइन। र इआई वातावरण मन्त्री हुँदा हुँदैन वन्यजन्तु मैत्री पनि बनाउनु पऱ्यो भन्ने हिसाबले चाहिँ हामीले काम गरिरहेको अवस्था हो। र यसलाई अहिले तुरुन्तै कार्यान्वयनमा जानको लागि चाहिँ बुटवलदेखि नारायणघाटसम्मको 115 किलोमिटरमा हामी यी कामहरू गर्दैछौँ। वातावरण प्रभाव पर्नु भनेको त कुनै एउटा निकाय एउटा क्षेत्रसँग सम्बन्धित मात्रै विषय होइन, यो त सबै आम मानवीय जातिलाई मात्रै नभएर आम चाहिँ प्राणी जगतलाई नै असर गर्ने विषय भएको हुनाले वातावरण प्रति हामी सबै संवेदनशील हुनुपर्छ। हामी छौँ भने र संरचना बनाउँदा हामीले त्यही किसिमले गर्छौँ र गरिरहेका पनि छौँ। भौतिक संरचना मानव तथा वन्यजन्तु मैत्री हुँदा मानव वन्यजन्तु द्वन्द्वका घटना कम गर्न सकिन्छ। विकास निर्माण गर्दा जैविक विविधताको संरक्षणलाई व्यवस्था गरिनुले सङ्कटापन्न अवस्थाका वन्यजन्तुको अस्तित्व नै खतरामा पर्न सक्छ। वन्यजन्तु मैत्री संरचनाका लागि हुने गरेका सहमतिको कार्यान्वयन नहुनु अर्को विडम्बना हो। वन्यजन्तु मैत्री संरचना नबन्दा वन्यजन्तुहरू खतरामा छन् जस्तो लाग्छ मलाई चाहिँ। जस्तो कुनै पनि ठाउँमा वन्यजन्तु मैत्री संरचना बनाउनु पऱ्यो, नहर बनाउनु पऱ्यो, पुल बनाउनु पऱ्यो, बाटो बनाउनु पऱ्यो भने एक खालको निर्णय हुन्छ। वन्यजन्तु मैत्री संरचना बनाउनुपर्छ भन्ने निर्णय हुन्छ, तर त्यो कारण भएको कहिले पनि पाइँदैन। काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजना नेपाली सेनाले निर्माण गर्दैछ। काठमाडौँ निजगढ जोड्ने द्रुत मार्गको लम्बाइ 72.5 किलोमिटर छ। वातावरणीय प्रभाव मूल्याङ्कनका अनुसार यो आयोजना निर्माणका क्रममा 2,02,009 रुख कटानी हुनेछन्। द्रुत मार्ग निर्माणका बेला काटिएका रुख बापत बिरुवा रोप्नका लागि नेपाली सेनाले आफ्नै बिरुवा नर्सरी बनाएर वृक्षारोपण कार्यलाई निरन्तरता दिइरहेको छ। द्रुत मार्ग निर्माण कार्य जारी रहँदा वर्षा राष्ट्रिय निकुञ्जका वन्यजन्तु ओहोर दोहोर गर्ने मुख्य दुई स्थानमा वन्यजन्तु मैत्री अन्डरपास बनाउने तयारी छ। फास्ट ट्र्याकले चाहिँ तल माथि ब्यारियरको काम गर्छ पहाडतिर। जब तराईमा पुग्छ तराईबाट चाहिँ ठुल्ठुलो 2-3 पुलहरूको डिजाइन हामीले देखेको हुनाले त्यसले चाहिँ त्यो कुरालाई चाहिँ खासै ठुलो बाधा पर्दैन।
दोस्रो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल आयोजना बन्ने चर्चा चलेको लामो समय भइसकेको छ। 80 वर्ग किलोमिटर क्षेत्रफलमा बन्ने विमानस्थल आयोजना 1900 हेक्टर क्षेत्रफलमा रहेका 4,00,000 रुख कटानी गरेर निर्माण कार्य सुरु गर्ने योजना छ। अहिले जस्तै 1900 हेक्टरमा पर्ने रुखहरू लगभग पोल र रुखसहित 5,00,000 समथिङ रुखहरू पर्छ। त्यो काट्ने अनि त्यसको सट्टामा अर्को ठाउँमा हामी अर्को 1:25 बराबर हामी रोपिहाल्ने। देश विकासको लागि भौतिक संरचना बन्नु सुखद कुरा हो, तर विकास निर्माण गर्दा यसले पार्न सक्ने वातावरणीय क्षतिको न्यूनीकरणमा ध्यान दिइनुपर्छ। पृथ्वीका हरेक प्राणी जगतको अस्तित्वसँग जोडिएको जैविक विविधतालाई व्यवस्था गरिनु हुँदैन। भौतिक संरचनाले पर्यावरणमा हुन सक्ने विनाशतर्फ ध्यान दिन आवश्यक छ। त्यसैले नेपालमा बन्ने सडक, रेलमार्ग, सिँचाइ, जलविद्युत आयोजना जस्ता भौतिक संरचना वातावरण मैत्री ढङ्गले निर्माण गरिनुपर्छ।